संस्कृतिको सवालमा असाध्यै विविधताले भरिएको समुदायका रूपमा नेवारी समुदायलाई लिने गरिन्छ। यो समुदाय आफ्नो संस्कृतिप्रति निकै प्रतिबद्ध समेत रहेको पाइन्छ। विभिन्न समयमा विभिन्न प्रकारका नृत्यहरू यो समुदायले प्रस्तुत गर्ने गर्दछ। यसरी नै शुक्ला गण्डकी चार तनहुँ स्थित झी श्री जनसिलुवा क्लब आफ्नो समुदायको पहिचान र संस्कृति संरक्षणमा निरन्तर लागिरहेको छ। विभिन्न पर्व तथा अवसरहरूमा यसले आफ्ना सांस्कृतिक नृत्यहरू प्रस्तुत गर्दै आएको छ। तर नेवारी समुदायको पुरानो पुस्ताको मनमा भने संस्कार र संस्कृतिका बदलिँदा अवस्थाहरूप्रति केही खसखसहरू भेटिए। सबैभन्दा धेरै भाषाको विकासमा भइरहेको विलम्बप्रति उनीहरूको चिन्ता छ। बदलिँदा समयका बहावहरूले भाषा विकासको वेगलाई बोलीचालीको नेपाली भाषामा अल्मल्याइदिएपछि सजिलरी पुस्ता हस्तान्तरण हुन सकेन। लगतका जुन हाम्रो सुरलगण्डकीबाट स्थियो आइडलमा गएका भाइ बहिनीहरूलाई प्रोत्साहन दिनलाई पाल्नुभएका फेयर टेलिभिजनका सम्पूर्ण टिमहरूलाई हाम्रो यस शुक्ला गण्डकी नगरीमा पाल्नु भएकोमा सर्वप्रथम सर्वपूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको हौसलाले र तपाईँहरूको यो कार्यक्रमले हाम्रो बच्चाहरूलाई यहाँसम्म पुर्याउनु नै हाम्रो एकदमै सौभाग्य हो। आगामी दिनहरूमा पनि बच्चाहरूलाई यसरी प्रोत्साहन दिने काम फेरि फेरि नयाँ नयाँ कार्यक्रम पनि ल्याइदिनु होला। यस दयदेवु नेवाखलका भाइ बहिनीहरू पनि फाइनलमा पुगेको कुरा सुन्दा धेरै हर्षित भएको छु र अझ शुभकामना दिन चाहन्छु, सफलताको शुभकामना दिन चाहन्छु। हाम्रो यो शुक्ला गण्डकी नगरपालिकाभित्र पर्यटकीय स्थलहरू धेरै छ, धर्मस्थल पनि धेरै छन्। त्यस कारणले गर्दाखेरिमा जुन यस ठाउँमा यहाँहरू पाल्नुभयो, हाम्रो चाहना यहाँहरूलाई हाम्रो पर्यटकीय स्थल र धर्मस्थलमा चाहिँ पुर्याउने हाम्रो चाहना थियो। यहाँहरूको अनुकूल मिल्छ भनेदेखि यहाँहरूलाई त्यस ठाउँमा पुर्याउन हामीले सहयोग गर्नेछौँ। हाम्रो यस ठाउँमा धर्मस्थल ढोरबराई देवीको मन्दिर, तिन फले मन्दिर, भुलभुले बराई पर्यटकीय स्थल, भुजीकोट स्थानथोक रड गार्डन, त्यसपछि यस शुक्ला गण्डकी वडा नम्बर दुईभित्र च्यामुन ऋषिको तपोभूमि, वृद्ध आश्रम लगायत हामीले यस ठाउँमा गरेका छौँ। तर संस्कृति जगेर्नाको अभियान रोकिएको छैन। संस्कार, संस्कृति र भाषाका अभियन्ताहरू थाकिसकेका छैनन्। आशा र भरोसाका त्यान्द्राहरू चुडिसकेका छैनन्। लाखे नाचको महिमा, ताया मचाका सुरा सुन्दरीहरू र अनेक जात्राका रोमाञ्चक दृश्यहरू शुक्ला गण्डकीको काखमा जीवन्त सहेली खेलिरहेका हुनेछन्। त्यसो त अनेक संस्कृतिको पर्यायका रूपमा परिचित नेवारी समुदाय र भाषा, संस्कार र संस्कृतिको संरक्षण अभियानमा लागेका यी अभियन्ताहरूलाई सतत शुभकामना। गण्डकी प्रदेश स्तरीय सामूहिक लोक सांस्कृतिक नृत्य प्रतियोगिता 2075 फेवा आइडल सिजन 1।
को आयोजना में आयोजित गंडकी प्रदेश स्तरीय लोक सांस्कृतिक नृत्य प्रतियोगिता को यो फेवा आइडल 2075 को पहिलो संस्करण को फाइनल प्रतियोगिता जी सृजनशील नेवा समाज शुक्ला गंडकी तनहुँ को आज विशेष प्रस्तुति धीमे तथा टाकटुके नाच को प्रस्तुति रहेको छ। यो नाच नेवार जाति को विभिन्न जात्रा एवं विभिन्न परम्परागत संस्कार को कार्यक्रम अरुको रूपमा प्रस्तुत गर्ने गरिन्छ। हामी यसै सन्दर्भमा बेल विवाह कार्यक्रम सँगै धीमे तथा टाकटुके नाच प्रस्तुत गर्न गइरहेका छौँ। बेल विवाह विशेष गरी बिजोर वर्षको सायदमा बालिका रजस्वला हुन अगावै गरिने संस्कार मध्ये बेल विवाह महत्त्वपूर्ण संस्कार हो। बेल विवाहलाई नेवार शब्दमा इही भन्ने गरिन्छ। यस बेल विवाहमा आमा बुवाले सर्वगुण सम्पन्न पुरुषार्थ ज्वाइँको रूपमा सुवर्ण कुमारका प्रतीक बेलसँग विवाह गरिदिएर कन्यादान गर्ने गर्दछन्। बेल विवाह सामूहिक रूपमा नेपाल सम्बतको तिथि अनुसार वत्सलात्य अक्षया तृतीयाको अवसर पारी तिन दिनसम्म गर्ने गरिन्छ। नेवारी कन्याहरूको पहिलो बेल विवाह त्यसै गरी दोस्रो गुफा सूर्य दर्शन गरिसकेपछि मात्र वरहरूसँग विवाह गर्ने चलन रहेको छ। र म अब हाम्रो यो नेवारी कन्याहरूको महत्त्वपूर्ण संस्कार यो बेल विवाहको पूजातर्फ म जान गइरहेको छु र पूजा सुरु गर्नका लागि म कर्तालाई अनुरोध गर्छु। र पहिलो दिनको पूजा शुभारम्भ हुन्छ हाम्रो बेल विवाहको र सुरुमा गणेशको पूजा गर्नुहोला। गणेशलाई पूजा गरिसकेपछि फेरि पीठको पूजा गर्नुहोला। अब कुमालेको पूजा गर्नुहोला। त्यहाँ चाहिँ सिद्ध ज्वालिङ्ग निकाल्नुहोस्, प्रसादहरू चढाउनुहोस्। अब फेरि अब यो कुमालेको पूजा सकिएकोपछि अब वृद्धि श्राद्ध हुन्छ। अब श्राद्धतर्फ लाग्नुहोला। अब श्राद्ध अब श्राद्धको सबै प्रसादहरू चढाउनुहोस्, फलफुल नैवेद्यहरू चलाउनुहोस्। अब प्रमाण पूजा गराउनु, सिधा निशाला दर्शना नैवेद्यहरू सिधामा राख्नुहोला। अब कन्याहरूलाई यज्ञमा राख्नुहोला। कन्याहरूलाई यज्ञमा राख्नुहोला र अब कन्याहरूलाई यज्ञमा राख्ने अलि अगाडि अलि यता राख्नुहोस्। भयो ठिक छ ल। अब दुसोको पूजा गर्नुहोस्, दुसोको पूजा गर्नुहोस् सबैले। अब ज्वाना लप्टेमा पूजा गर्नु, ज्वाना लप्टेमा पूजा गर्नु ठिक छ। अब बर्मा गणेश अलिदम दुका एगुको अब चाहिँ त्यहाँ थापना गर्नु पऱ्यो। कलशको थापना गर्नुहोस्, कलश थापना गर्नुहोस्। कलश करुवाले पानी चढाउनु, सबै करुवाले पानी चढाउनुहोस्। अब यो पहिलो दिनको कार्यक्रम आज यहीँ सकिन्छ र कन्याहरूलाई सगुन दिएर सगुन दिएर खौनीतर्फ लाग्नुहोस् कन्याहरू सबैलाई। र यो आज यो पहिलो दिनको कार्यक्रम सकिएको छ। अब तपाईँहरू सबैले भोजनमा सहभागी हुनुहोला, सबैजनाले भोजनमा सहभागी हुनुहोला ल। पहिलो दिनको कार्यक्रम सकियो। अब हामी फेरि दोस्रो दिनमा, आज दोस्रो दिन भइसक्यो, आज दोस्रो दिनको पूजा सुरु गर्नुहोस्। गणेशको पूजा गर्नुहोला, गणेशको पूजा गर्नुहोस्। फेरि हिजो गरे जस्तै श्राद्ध पनि गर्नुहोस्। गणेशको पूजा सकियो। अब गणेशको पूजा सकेपछि श्राद्ध गर्नु, श्राद्ध हिजो जस्तै श्राद्ध गर्नुहोला। श्राद्ध प्रीति श्राद्ध। अब श्राद्ध भइसकेपछि अब ब्रह्मादीलाई निमन्त्रणा गर्नु पऱ्यो। पूजा गरेर निमन्त्रणा गर्नुहोस्, ठिक छ। तपाईँ अहिले बस्नु, कर्ताले गर्नुहुन्छ ठिक छ। अब सिन्ने छ्या गर्नु, टिकाहरू पठाउनुहोस् र सबैलाई निमन्त्रणा गर्नुहोस्। अक्षता सबै चढाउनुहोस्। अब बर्मानलाई निमन्त्रणा गर्नुहोस्, बर्मानलाई पूजा गर्नुहोस्।
अब पुरामार दुई हुन्छ जोशी एक लाई अनि एउटा कर्मचारीलाई निमन्त्रणा गर्नु या अब यज्ञ सुरु गर्ने अब यज्ञ थापना भइसकेछ अब यज्ञ सुरु गर्ने ल यज्ञ यज्ञ सुरु गर्ने यज्ञ यज्ञमा पूजाहरु गर्नुस् अ यज्ञ सुरु गर्ने यज्ञ अब यज्ञ पूजाहरु गर्नु सबै यज्ञ हो म मन्त्र भन्छु पूजा गर्नुस् है ओला वरा अम ओ पो ओला वरा पूजा गर्नुस् अब अब सबै भइसकेपछि अब यो प्रसादहरु गराउनुस् प्रसादहरु तयार गराउनु सबैलाई अ अब पूजा सकिएको छ यज्ञको पूजा पनि सकियो अब कन्यादान गर्ने बेला भयो अब कन्याहरूलाई दान गर्ने बेला भयो कन्यादान कन्याको आमाले कन्यादान गर्नु पर्यो अ बेलसँग कन्यादान गराउनुहोस् अ कन्यादान गराउनु अब कन्यादान भइसक्यो अब कन्याहरूलाई नुन खुवाउने नुन खुवाउने नुन खुवाउनुहोस् नुन खुवाइसकेपछि र अब यो दोस्रो दिनको कार्यक्रम पनि सकियो है त अब भोलि हामीले चतुर्थी गर्छौँ अब भोलि लास्ट दिन हो चतुर्थी गर्छौँ रमाइलो गर्छौँ अब तेस्रो दिनको कार्यक्रम अब ल तेस्रो दिन चतुर्थीको लागि कन्याहरूलाई मन्दिरमा लानु होला यसो टुलाइदिएर गर्न उठाउनु उठाउनु कन्याहरूलाई मन्दिरमा गएर चतुर्थी गराउनुहोस् पुग्दा घुमार हो चतुर्थी गराएर अब यतातिर खानपानको व्यवस्था पनि गराउनुहोस् है अब सबै यहाँ सहभागी कन्याहरूलाई सहभागी अभिभावकहरूलाई कन्याको अभिभावक सबैलाई खुवाउनेतिर व्यवस्था गर्नुहोस् र सबैजनाले अब गराउनुहोस् अब बराबरलाई टिका लगाइदिनुहोस् टिका लगाइदिनुहोस् मलाई बाहुन लाग्छ अब हामी यो तेस्रो दिनको चतुर्थी कार्यक्रम पनि सकिएको छ यो हाम्रो बेल विवाह कार्यक्रम अब लगभग सकियो अब हामीले यो प्रसादहरू सबैलाई खुवाउने भोजन गराउने अभिभावक सबै कन्याहरू सबैलाई भोजन गराउने र अब सबैजना अब यो बाबु नानीहरूलाई रमाइलो पनि गराउन लगाउने आज यो धिमे नाच त्यसै टाकटुके नाच सबै आज यो चाहिँ गराउने बुझ्नु बुझ्नु अब यो रमाइलो गर्नु अब सगुन भनिसके सगुनहरू अब दिनुहोस् अब सगुन दिनु सबैलाई ल अब सबैजना खानपान गर्ने रमाइलो पनि गर्ने है त ल
हेलो